थोरै खुसीका खबरहरू सुन्दा पनि मनै आनन्दित हुने यो किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान हो, जहाँ अहिले अलिअलि भए पनि बडो मेहनत गरेर मैदान सुधारिँदैछ। हामी आज दिउँसो यहाँ पुग्दा कोही मैदान सफा गर्दै थिए, कोही रेखाङ्कन र नाप जाँच गर्दै थिए, कोही प्याराफिट बनाउँदै थिए। सबै डिपार्टका कामदारहरू द्रुत गतिमा आआफ्नो काम गरिरहेका थिए। किनकि यी सबै काम मङ्सिर 13 गतेसम्म सकाइसक्नुपर्नेछ। मङ्सिर 15 गतेदेखि यहाँ नेपाल प्रिमियर लिग एनपिएल प्रतियोगिता हुँदैछ। नेपाली क्रिकेट प्रेमीहरूका लागि बहुप्रतीक्षित एनपिएलका लागि क्यानले मैदानदेखि दर्शक बस्ने ठाउँसम्म व्यापक स्तरोन्नति गरिरहेको छ। एनपिएलमा खेलाडी र खेल हेर्ने दर्शकका लागि नयाँपन महसुस हुने गरी मैदान स्तरोन्नति गरिरहेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। त्रिवी क्रिकेट मैदानको स्तरोन्नति अन्तिम चरणमा पुगेको छ। क्रिकेटमा महत्त्वपूर्ण भनेको पिच हो। 8 पिचलाई बङ्गलादेशी एक्सपर्ट क्युरेटरको सहायतामा राम्रो बनाइएको छ। पहिलो पटक डिजिटल स्कोर बोर्डको निर्माण र छुट्टै फ्यान जोन नयाँ विशेषताको रूपमा रहेको छ। यस्तै पिचको पुननिर्माण गरिएको छ भने मैदानमा बाउन्ड्री पनि बढाइएको छ। दर्शकहरूका लागि भिआइपी टिकट, भिभिआइपी लाउन्ज र ओनर्स लाउन्ज पनि निर्माण हुँदैछ। अब हाम्रो त यो प्याराफिट हो बाबु, यो प्याराफिट चाहिँ 75% तयार भइसक्यो। अनि यो कुर्सी चाहिँ एनबिएले ल्याएको हो। कुर्सी चाहिँ भर्खर 25% हुँदैछ कुर्सी मिलाउने। यो प्याराफिट चाहिँ अनि पहरले ल्याएको 75% तयार भइसक्यो। त्यस्तै फिक्स्ड साइड स्क्रिन, मिडिया बक्स, प्र्याक्टिस पिच आदि पनि बनाइएको छ। यसपटक विशेष गरी पिचको विकेटलाई राम्रोसँग तयार पारिएको छ। लामो समयदेखि विकेटको मेन्टेन भएको थिएन। यसपटक समय लिएर एक्सपर्ट थपेर पिच तयार पारिएको छ। यस्तै मैदानको आउटफिल्ड पनि राम्रो बनेको र बााउन्ड्री पहिलेभन्दा 3-4 फिट बढाइएको क्यानले जनाएको छ। दर्शकका लागि सिट नभएको त्रिवी क्रिकेट मैदानमा महत्त्वपूर्ण खेल हुँदा अत्याधिक दर्शक व्यवस्थापन चुनौतीको रूपमा रहँदै आएको छ। यसपटक क्यानले दर्शकका लागि जोन छुट्याएर निश्चित सङ्ख्यामा मात्र राख्ने भएको छ। 6-7 जोनहरू छुट्याइएको छ। जुन जोनबाट इन्ट्री भयो त्यहीँबाट बाहिरिनुपर्ने नियम बनाइएको छ। क्यानले विशिष्ट दर्शकका लागि भिआइपी टिकटको पनि व्यवस्था गर्ने भएको छ। यसअघि भिभिआइपी बस्ने ठाउँमा अब मिडिया बक्स रहनेछ। यस्तै टिम ओनरका लागि ओनर लाउन्ज र भिभिआइपी लाउन्जहरू पनि निर्माण भइरहेको छ। व्यापक तयारीका बीच एनपिएल आफैमा ब्रान्ड बनिसकेको छ। एनपिएलका लागि टिकटको मूल्य भने अहिलेसम्म तोकिएको छैन, तर हजारौँ नेपाली दर्शकहरू एनपिएलको टिकट कहिले खुल्ला भन्ने प्रतीक्षामा छन्। यसपटक एनपिएलमा पनि डिजिटल स्कोरबोर्ड राखिनेछ। त्रिवी क्रिकेट मैदानमा मात्र नभई नेपालमा पहिलोपटक क्रिकेटको डिजिटल स्कोरबोर्ड बन्न लागेको हो। त्रिवीमा फ्लड लाइट अत्यावश्यक बनेको छ। फ्लड लाइट नहुँदा रातिमा खेल गराउन सकिएको छैन। पटक पटक प्रधानमन्त्रीहरूले फ्लड लाइट राख्ने विषयमा चर्चा गरे पनि त्यो पुरा हुन सकेको छैन। गत असारको 31 केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको बैठकले 300 दिनभित्र त्रिवी मैदानलाई सुविधा सम्पन्न बनाउने निर्णय गरेको थियो। अन्य पूर्वाधारहरू निर्माण भइरहँदा फ्लड लाइटको विषय भने अहिले पनि कहिलेसम्म जडान भइसक्ने टुङ्गो छैन।